नेपालीहरूको लागि 3टा खुसी खबर। राजा वीरेन्द्रको पालामा एक मात्र रबर कारखाना र जनकपुरको चुरोट कारखाना पूर्ण रूपमा सुचारू हुन लागेको छ हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ। दोस्रो खबर, पासपोर्ट, नागरिकता, लाइसेन्स जस्ता डकुमेन्टहरूको लागि हामी धेरै नै कार्यालयहरूमा कुद्नु पर्थ्यो र हाम्रो काम हुँदैन थियो चाँडै। तर यो कुराहरू चाहिँ नेपाल सरकारले अहिले धेरै सरल बनाइदिएको छ। अब यो डकुमेन्टहरू हाम्रो घर दैलो ढोकामै आउँछ पोस्ट सर्भिस माध्यमले। तेस्रो धेरै महत्त्वपूर्ण कुरा, हामी नेपाली कार्यालयमा कुनै पनि काम गर्नको लागि लाइनमा बसेका हुन्थ्यौँ, तर त्यहाँ कर्मचारीले घडी हेरेर बस्थ्यो कि कति बेला लन्च ब्रेक हुन्छ र हामी बाहिर निस्क्यौँ र जाम। सिधा भनिदिन्थ्यो उनीहरूले, अहिले हुँदैन, लन्च ब्रेक पछि आउनु भनेर। जबकि 1 घन्टा टाइम हुन्थ्यो र लन्च सकेपछि उनीहरू कार्यालयमा आधी घन्टा ढिलो, 1 घन्टा ढिलो गरेर फर्किन्थ्यो र यस कारणले हामीलाई धेरै नै अप्ठ्यारो झेल्नु परेको थियो। हामीले पेट्रोल हालेर 1 दिन होइन 4 दिन कुथ्यो, तर पनि 1 घन्टाको कामलाई 5 दिनसम्म 10 दिनसम्म कुराउँथ्यो हामीहरूलाई। यो कुरा एकदमै सरल बनाएको छ। तपाईँहरूलाई यो खबर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। जय नेपाल।